नेपालको राजनीतिक परिवर्तन पछाडिका धेरै घटनाक्रमहरू हेर्नुस्। गिरिजा प्रसाद कोइरालाको मन्त्री परिषदले पनि बहुमत हुँदाहुँदै आफूले मध्यावधि निर्वाचनमा गएको 51 सालको इतिहास साक्षी छ। यसै गरी अहिलेको घटनाक्रममा पनि दुई तिहाई लगभग पुगेको यो सरकार यतिखेर के नपुगेर फेरि चुनावमा होमिन खोजेको हो त? यो सरकारले दम्म के गर्न खोजेको? मेचीदेखि महाकालीसँग तपाईँले हेरिराख्नु भएको छ, हामीले हजारौँको संख्यामा सडकमा उतारेर हामीले भनेका छौँ राष्ट्र संस्थासितको हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि आवाज उठाइरहेका थियौँ। सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय राजनीतिक रूपमा एकदमै क्रम भङ्गता भएको छ र राजनीतिमा एउटा छुट्टै मोड परिवर्तन भएको छ र अहिले पछिल्लो समय दलहरू एक आपसमा विवादमा तानिएका छन् र पछिल्लो समय सडक सङ्घर्ष पनि जारी भएको छ र यो समग्र विषय र अन्य धार्मिक विषयमा पनि विशेष चर्चा गर्नको लागि हाम्रो साथमा हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय युवा अध्यक्ष सागर थापाजी हुनुहुन्छ। हजुरलाई स्वागत छ सागर। धन्यवाद। यो पछिल्लो समय जुन राजनीतिक रूपमा एक माहौल बनेको छ, यो माहौलभित्र तपाईँहरू कहाँ हुनुहुन्छ? होइन, निश्चित रूपमा हामी यतिखेर नेपालमा अहिलेको राजनीतिक घटनाक्रमसँग हामी पनि अनभिज्ञ छैनौँ, कहीँ न कहीँबाट जोडिएका छौँ। हामी यता सनातन हिन्दू अधिराज्य पुनर्स्थापना राष्ट्र संस्थासहितको मुद्दा उठाएर सडकमै थियौँ। हामीले आवाज उठाइरहेका थियौँ। 77 सालमा राजनीतिक परिवर्तनको एउटा सूत्र हुन्छ भनेर हामीले तपाईँ लगायतका सञ्चार माध्यममा पनि यो कुरा बताएका थियौँ। जसरी हामीले त्यसपछिको घटनाक्रमले अहिले राजनीतिक रूपमा भन्नुपर्दा जुन सत्तामा झन्डै दुई तिहाईको दम्ब बोकेर पुगेको केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ जस्ता जुन आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरू अब यतिखेर आएर ती आचरण रहेर जसले दुई तिहाईसम्म पुगेको सरकारले दुई तिहाई नपुगेर अब यतिखेर संविधान प्रतिनिधि सभाको जुन भङ्ग गरिएको छ त्यो भङ्ग गरिएको कुरालाई हामीले नजिकबाट नियालिरहेका छौँ र यो भङ्गको क्रमलाई चाहिँ हामी राष्ट्रवादीहरू अथवा हामी सनातनी हिन्दूवादीहरूले चाहिँ यो घटनाक्रमलाई राजनीति रङ्ग वा राजनीतिक रूपमा आएको एउटा छेपारे प्रविधि हो भन्ने मात्र बुझेका छौँ। तपाईँहरू जुन रूपमा सडकमा अहिले जनताहरू जुन प्रतिपक्ष भएर उत्रिएका छन्, दलभित्रकै शीर्ष नेताहरू पनि प्रतिपक्ष भएर उभिएका छन्, संविधान विपरीत भयो भनेर जुन केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको कदमलाई विरोध गरिराख्नु भएको छ, तर तपाईँहरू चाहिँ अहिले एकपक्ष चाहिँ राष्ट्रवादी शक्ति भन्ने तपाईँहरू चाहिँ फेरि अहिले प्रधानमन्त्रीको पक्षमा देखिनु भयो, यो कारण के हो ठ्याक्कै सागरजी? होइन, एउटा कुरा अचम्म हेर्नुहोस् है, नेपालको राजनीतिक परिवर्तन पछाडिका धेरै घटनाक्रमहरू हेर्नुहोस्। चाहे 46 सालको राजनीतिक परिवर्तन पछाडि आएर गिरिजा प्रसाद कोइरालाको मन्त्री परिषदले पनि बहुमत हुँदाहुँदै आफूले मध्यावधि निर्वाचनमा गएको 51 सालको इतिहास साक्षी छ। यसै गरी अहिलेको घटनाक्रममा पनि दुई तिहाई लगभग पुगेको यो सरकार यतिखेर के नपुगेर फेरि चुनावमा होमिन खोजेको हो त? यो सरकारले दम्म के गर्न खोजेको? त्यसरी हामीले भन्दैछौँ, यतिखेर आउँदैछौँ कुनै पनि चिजहरूको लागि परिवर्तन हामीले त मागेका थियौँ, किनकि जनताको जनादेशै सबभन्दा ठुलो शक्ति हो। हामीले प्रमाणित गरिसकेका छौँ, मेचीदेखि महाकालीसँग तपाईँले हेरिराख्नु भएको छ, हामीले हजारौँको संख्यामा सडकमा उतारेर हामीले भनेका छौँ राष्ट्र संस्थासहितको हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि आवाज उठाइरहेका थियौँ, उठाउँदै थियौँ। हामीले त्यही उठाइरहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिसभा विघटन गरेर नयाँ ताजा जनादेशको लागि जान खोज्ने कुरा गर्दै हुनुहुन्छ। त्यसैले पनि हामीले त्यसका लागि मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा त्यो सही छ, सही कदम हो भन्ने कुरामा हाम्रो ठम्माइ हो। तपाईँले जे होस् प्रधानमन्त्रीलाई स्वागत गर्नुभयो आफ्नो? होइन, मैले प्रधानमन्त्री केपी शर्माको स्वागत होइन, यो भ्रम नपार्नुहोस्। मैले उहाँको प्रविधि अब जो कोहीले पनि चलाउन सक्दैन, यो लुचीमा यिनीहरूका हिजो एउटा महाराज पाल्नको लागि गाह्रो भयो भन्ने नेपाली जनताहरू आज छोटे मोटे गरेर सयौँ राजाहरू पाल्नुभन्दा एउटै राजा एउटै शेर ठिक हुन्छ, जङ्गलमा एउटा शेर मात्र राजा हुन्छ भन्ने जुन सोच र आधार बन्न सक्छ त्यसैको आधार गर्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रतिसभा विघटनको कदम चालेका छन् यो कदमको लागि चाहिँ सही थियो भन्ने कुरामा हाम्रो ठम्माइ हो। सागरजी, तपाईँहरू हिजोदेखि नै उठाइराख्नु भएको छ सङ्घीयता खर्चिलो भयो भनिराख्नु भएको छ, यतातिर धर्मनिरपेक्षताको कुरा खारेज हुनुपर्छ र लगायतका विभिन्न किसिमका मागहरू राखेर संविधान नै भएन, संविधान संशोधन गर्नुपर्छ भनेर आवाज उठाइराख्नुहुन्थ्यो। ठ्याक्कै केपी शर्मा ओलीले त्यो चाहिँ तपाईँको कामलाई सहज गरिदियो, त्यसैले तपाईँहरू अहिले केपी शर्माहरूको पक्षमा देखिनुभयो। होइन, सहज र असहज त भोलि राजनीतिक परिवर्तन पछाडिका कुरा होला। एउटा कुरा सहज हुन्छ या असहज हुन्छ वा निर्वाचनको कुरामा यो सरकारले आउने वैशाखको निर्वाचनको तिथिमिति जुराएको छ क्यारे, तर पनि अब तीन महिनासम्म त यो पार्टी हुने कि नहुने, आज नेकपा कसको हुने, प्रचण्डको हुने वा प्रचण्ड माकुरी समूहको हुने अथवा ओली समूहको हुने भन्ने कुरा निर्वाचन आयोगले तीन महिना कम्तीमा लाग्छ भनेर भनिसकेको अवस्था हुनाले निर्वाचन वैशाखमा हुने अवस्था देखिँदैन। स्वाभाविक रूपमा मङ्सिरमा निर्वाचन हुने छाँटकाँट वा मङ्सिरमा चुनाव गराउँछ कि भन्ने एउटा आशावादीको आशाको एउटा
तान्द्रो त हाम्रो विश्वास छ तथापि तपाईले भने जस्तै क्विक कुरा हो भने संविधान कतिखेर भन्दा संविधान इनेरको व्याख्याको लागि इनेरका राजा र महाराजा युवराजहरु जन्माउनका लागि त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौ रातको मध्यरातमा चोर बाटोबाट जो नेपाली जनताहरु तपाई एउटा कुरा के मान्नुस् भने यतिखेर ओमकार महा ओमकार मान्नेहरु यतिखेर 93% भन्दा बढी हिन्दूहरु भएको यो मुलुकमा हामीहरुले कुरा नाजायज कुरा गर्यौ चोर बाटोबाट लादिएर ल्याएको धर्मनिरपेक्षताको विरोध गर्यौ हामीले यो कुरा प्रूव गरिसकेका छौ हामीले सडकबाट देखाएका छौ हजारौं हजार जनताहरु महाराज त्यो पनि हिन्दू अधिराज्य सहितको जुन माग छ त्यसैमा एउटा माहौल बन्दैछ सागर जी तपाईहरु हिजो अस्ति के गर्नुहुन्थ्यो भने अलि छुपी छुपी राजाको खुलेर प्रशंसा गर्नुहुन्थेन राजाले ल्याउनु पर्छ भन्ने पक्षमा हुनुहुन्थेन है तर अहिले पछिल्लो समय जुन केपी शर्मा ओलीको कदम देखिसकेपछि अहिले चाहिँ खुलेरै हामी राजा ल्याउनु पर्छ भनेर लाग्नु भयो नि के हो यसको होइन यहाँ तपाईँ भ्रममा पर्नुभयो हामी हिजो पनि सडकमा थियौँ लाखौँ जनताको माझमा थियौँ हामी माइती घरमा गएको 20 गते मात्र सुन्नुहोस् हामी भन्दैछौँ तपाईँमा आउँदैछौँ हामी गएको मङ्सिर 20 गते लाखौँ जनता यही माइती घरको मण्डला उतार्ने पनि हामी नै हौ फेरि बुझ्नु भएको छ तपाईँले देख्नु भएको छ हामी प्रुभ गरेर देखाइसकेका छौँ मेचीदेखि महाकालीसम्म लाखौँ जनताहरू सडकमा आएको छ हामीले राजालाई राजा हिजो पनि आवश्यकता थियो भनेको छ आज पनि भनेको छौँ भोलि पनि भन्छौँ हाम्रो हामीले भन्यौँ सङ्ख्याको रूपमा त हेर्नुहोस् हिजो जङ्गल जाँदाखेरि 14-15 हजार लिएर गएको मान्छेले 17 हजार निहत्ता नेपाली जनताको हत्या गरेर आज शासन व्यवस्थाको बागडोर सभा लाउँछु भन्ने तत्त्वहरूले यसो घेरिएको अवस्थामा हामीले कतिपय कति साथीहरू खुल्न सक्नु भएको थिएन होला तर हामी खुल्नेहरू खुलेर आएका थियौँ त्यसैले यो कुरामा त्यो होइन तर एउटा कुरा के भने आज नेपाली जनता परिवर्तनको लागि भाग बन्दैछ यो सम्भाव हाम्रो जोड हो सागरजी तपाईँले भने जस्तै तपाईँतिर त जनताहरू देखिएन नि त अहिले तपाईँले थाहा छ तपाईँलाई यहाँ नेकपाको आन्दोलन भइराख्दाखेरि लाखौँ लाख जनताहरू त्यता देखिए तपाईँहरूको आन्दोलन त त्यहाँ कहाँ बिलायो कहाँ हरायो खोज्नै मुस्किल हुने स्थितिमा पुग्यो नि त अहिले होइन तपाईँ भ्रममा हुनुहुन्छ हेर्नुहोस् एउटा कुरा तपाईँ सुन्नुहोस् देखिराख्नु भएको छ होइन सुन्नुहोस् न तपाईँले काठमाडौँको भिरकुटी मण्डपको आकलन गरेर खोज्नु भएको भए भिरकुटी मण्डपको सडकमा 25 हजार मान्छे राखेपछि भरिन्छन् के तपाईँ दसरा रङ्गशालामा फुटबलको गेम हुने बेलामा दसरा रङ्गशालको क्षमता भनेको 17 हजार मान्छेले स्टेडियमबाट निक्लिँदाखेरि 3 घन्टासम्म ट्राफिक जाम हुन्छ याद छ तपाईँलाई त्यस कारणले सङ्ख्या भनेको त्यो हो के अनि आज नेकपा जसले घर घर गाउँ गाउँमा गएर उर्दी लगाएर ल्याएका मान्छे हुन् क्या बसमा हालेर अहिले तपाईँले देख्नु भएको छ नि जबरजस्ती ल्याएका सुन्नुहोस् त मैले त्यतातिर जबरजस्ती हो या होइन त्यो परिभाषा भोलिको कुरा गरौँला तपाईँ रमिता हेर्ने पनि हुन्छन् अहिले तपाईँ यतिखेर तपाईँ टुडी खेलमा जानुभयो नि बदम छोडाएर बसेको मान्छे तपाईँ 2000 मान्छे भेट्नुहुन्छ देख्नु भएको छ नि त्यहाँनिर आज त्यो अवस्था पनि हो यतिखेर रमिता कार्ड पनि कति हेरेर आयो होला नि त्यसैले हामीलाई पनि थाहा छ हामी पनि त्यो दिन हेर्न पुगेका थियौँ हो के चाहिँ भन्ने होला त्यो अब हेर्नुहोस् एउटा महिलाको चरित्रवादीको प्रश्न उठेको छ सामान्य राष्ट्रपति सामान्य प्रधानमन्त्रीका विषयहरूमा चरित्रका नाराहरू लागेका छन् त्यसैले यो निकपासितको साबित किसिमका विभिन्न गतिविधि गरेर मान्छेलाई जबरजस्ती आचरण गरेर जसले बोलाएर ल्याएर अब यो नाटक पनि हुनसक्छ हेर्नुहोस् मञ्चन धेरै भयो भने थाहा छ नि त्यत्रो मञ्चबाट भनिसक्नुभयो प्रचण्डजीले अब तपाईँ तयारी हुनुहोस् जे गर्न पनि तयारी हुनुहोस् तपाईँहरू जे गर्नुहोस् म जिम्मा म लिन्छु भनिसक्नु तपाईँले थाहा छ यही मञ्चबाट होइन एउटा कुरा तपाईँलाई थाहा छ यो के भएको अपराधीले अपराध गरेको हुँदा सजाय नदिँदा आज यो परिस्थिति बनेको 5 हजार मान्छे मारेको जिम्मा म लिन्छु भन्ने पुष्पकमल दाहालजी हो त्यो खुला मञ्चमा आएर भन्नुभएको थियो उहाँले यहाँ हत्या गरेको मलाई कारवाही गर्न सक्दैन भन्ने माहौलको आधारमा उहाँ आउनु भएको बेला राजनीति विषयसँग थाहा छैन मलाई सनातन हिन्दू र अधिराज्य नेपालको पुनस्थापनाको लागि हामीले आवाज उठाउँदै आएका थियौँ छौँ र रहन्छौँ त्यसैले पनि एउटा कुरा के भन्दाखेरि हेर्नुहोस् अब पुष्पकमलजी कति ठिक वा को ठिक को बेठिक यो हाम्रो भाषा होइन हामीले ब्यालेटप्रतिको भोलिको कुराहरू आउनसक्छ त्यसैले नेपाली जनताको भावनालाई अब तपाईँले सङ्ख्याको आधारमा कुरा गर्नुभयो भने तपाईँ पनि भ्रममा हुनुहुन्छ हेर्नुहोस् हामीले भनेका छौँ माइतीघर मण्डलामा हामीले पनि त लाखौँको सङ्ख्या उतारेको नि गुठी विधेयक देख्नु भएको छ तपाईँले के गुठी विधेयक हुँदा ठुलो आन्दोलन थियो तपाईँ कसैले भन्न सक्नुहुन्छ गुठी विधेयक हुँदा ठुलो आन्दोलन हो अहिलेको नेकपाको आन्दोलन हामीले ल्याएका थियौँ लाखौँ लाख जनताहरू काठमाडौँमा उतारेका थियौँ त्यो शक्ति हामीसँग छ आवश्यकता परेको बखत हामी त्यो निकाल्छौँ एउटा तपाईँलाई अर्को पनि अवगत गरौँ त्यो शक्ति केपी शर्मा ओलीको पक्षमा निस्किन्छ कि निस्किँदैन होइन केपी शर्मा होइन एउटा कुरा के बुझ्नुहोस् भने मैले अघि पनि यहाँलाई निवेदन गरेँ मैले केपी शर्मा एउटा पात्र हुनसक्छ हामीले भन्यौँ यो प्रविधिको विरुद्धमा आउन सक्छौँ तपाईँले बुझ्नु भएको छ हामी पूर्वाञ्चलमा अहिले आवाजको बुलन्द गरेछौँ पर्सि शनिबार हामी पोखरामा पनि त्यस्तै गरी शक्तिको एउटा
संघर्षित गर्दैछौँ, मेची महाकाली बाबत गर्छौँ। हामीले पहिले पनि यहाँलाई निवेदन गरेका थियौँ, फागुन 7 गतेदेखि हामी एउटा आन्दोलनको बिगुल पुगेर आउँछौँ भनेर भनेका थियौँ, त्यो हाम्रो तयारी छ। मैले पछिल्लो समय थाहा छ नि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले भनिराख्नु भएको छ धर्मनिरपेक्षता अब खारेज गर्छु, हामी हिन्दू धर्मको पक्षमा खम्बा भएर उभिन्छु भन्ने किसिमको अभिव्यक्ति दिएपछि तपाईँहरू अलिक खुसी हुनुभयो जस्तो लाग्यो। होइन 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 होइन, त्यो भ्रम नगरौँ। यो के भने मुद्दा नपाएर आत्तिनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजी, जसले अहिले यतिखेर पछिल्लोचोटि उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि, मैले यतिखेर चुनाव जित्यौँ भने अब हिन्दू राष्ट्र ल्याउँछौँ। ए फटा, यस्तो बोल्न पाइन्छ? यो फटाइ हो के? किन हो भने यदि उहाँले भोलि चुनावको कुरा छोडिदिनुहोस्, यो वर्तमान विधानमै उहाँको नेपाली काङ्ग्रेसको विधानमा धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र लेख्न सक्ने आँट उहाँले सुरुवात गर्नु भने हामी सलाम गर्छौँ, होइन भने फटाइको सीमा हुन्छ। तपाईँले भोट ब्याङ्क सक्दिनु भएको छ, फेरि पनि नेपाली जनतालाई भोट ब्याङ्कको आधार बनाएर झुक्काउन खोज्दै हुनुहुन्छ। सबभन्दा ठुलो धर्मनिरपेक्षताको वकालत गर्ने, सबभन्दा धर्मनिरपेक्षताको सबभन्दा पहिला डलरमा नजिक भएर बिक्ने मान्छे शेरबहादुर देउवा पनि हो। त्यसैले हामीले बुझेका छौँ, हेर्नुहोस् बुद्ध नभए यस्तो अनेक गर्छन् क्या। यहाँनिर अहिले यतिखेर एउटा धार्मिक सङ्गठन छ, विश्व हिन्दू महासङ्घ भन्ने एउटा संस्था छ, विश्व हिन्दू महासङ्घ नेपाल भन्ने, त्यहाँ कङ्ग्रेसीहरूको एउटा झुन्ड छ, त्यहाँ 90% काङ्ग्रेसीहरूको झुन्ड छ। तिनीहरू पनि भन्छन् हामी त धर्मको लागि, हिजोसम्म निरपेक्षता हुँदा सबभन्दा पहिला दीपावली गर्नेहरू, आज धर्मको नाममा आँट ओढेर नेपाली जनतालाई फेरि मूर्ख बनाउन सकिन्छ भन्नेहरूको एउटा झुन्ड हो त्यो। त्यसैले पनि विश्व हिन्दू महासङ्घ नेपालभित्र पनि अहिले एक किसिमको विद्रोह सुरु भएको छ। साथीहरूले मेचीदेखि महाकालीसम्म भनिरहनु भएको छ, त्यहाँभित्रबाट अब हिन्दू राष्ट्र पहिले क्लियर हुनुपर्छ भन्ने कुरा उठेको छ। त्यसैले तपाईँलाई आग्रह गरौँ, शेरबहादुरजी त तपाईँले शेरबहादुरजीले फेरि पनि झुक्काउँछु भनेर अब कुन चाहिँ खोइ अमुक कुरै एउटा ज्योतिष पुग्नु भएको थियो भन्ने कुरा सुनिएको छ। एउटा ज्योतिषको अभिगत हामीले भर्खरै देख्यौँ, तपाईँको ठुलो गुरुको अभिगत भर्खरै जेलबाट मुक्त हुनुभएको छ। त्यसैले त्यो कुरासँग तपाईँ जोडिन चाहनु भएको हो, वा तपाईँले उहाँलाई अरू कुनै ज्योतिषले तपाईँलाई प्रधानमन्त्री हुनुहुन्छ भन्ने किसिमको कुनै आशय हो भने त्यो तपाईँको त्यो कुरा सपना राख्नुहोस्। हिन्दुत्वको कुरा गर्नुहुन्छ भने पहिला नेपाली काङ्ग्रेसको विधानमा हिन्दू राष्ट्र लेख्नुहोस्, होइन भने चुनाव पछिको धोका हुनसक्छ। खबरदार, सम्पूर्ण तपाईँ मिडियाहरूको तर्फबाट पनि आम नेपालीमा हाम्रो आग्रह छ, सनातन हिन्दू धर्मावलम्बीहरूलाई आग्रह गर्न चाहन्छौँ, यस्ता तिता यस्ता गुल्या कुरा गरेर फेरि झुक्काउन पाछ तोते बोली बोलेर काम लाग्दैन। अहिले धेरैजसो विज्ञहरूले भनिराख्नु भएको छ केपी शर्मा ओलीको कदम गलत छ, यो प्रतिगामी भयो, ती सोच भएका व्यक्तिहरू ती अवसरवादीहरूले मात्रै साथ दिइरहेका छन् केपी ओलीलाई भनिरहँदा, तपाईँहरू अप्रत्यक्ष रूपमा त तपाईँहरू अवसरवादी रहेछ नि त, ठ्याक्कै कतिखेर झर्ला र खाउँला भन्ने किसिमको तुकेर बसिराख्नु भएको रहेछ ताकेर। अवसरवादी भनेको केलाई? हामीले के सत्ताबाट कहीँ नियुक्ति पाएका थियौँ कि? सत्ताले हामीलाई संरक्षण गरेको थियो, सत्ताले हामीलाई कहीँ कुनै ठाउँ पुर्याइदिएको थियो, हामी हाम्रै बलबुद्धाबाट आएका हौँ, हामी हाम्रै बलबुद्धाबाट केपी शर्मा ओलीले जुन प्रतिसभाको विघटन गर्नुभन्दा अगाडि हामीले लाखौँ जनता सडकमा उतारेर देखाइसकेका छौँ। हामी त भन्छौँ हाम्रो डरले गर्दा प्रतिसभाको विघटन भएको, हाम्रो भाषा भन्नुहुन्छ भने, किनभने हामी त पहिले सडकमा आइसकेका छौँ, हामीले आवाज उठाएका छौँ, आन्दोलन गरेका छौँ, पानीका फोहरा खाछौँ, हामी घाइते भएर हस्पिटलका बेडमा छटपटिएका छौँ, हामीले आन्दोलन गराएका, केपी शर्माले हामीलाई समर्थन गर्नुभएको कि के प्रचण्डले गर्नुभएको कि बाबुराम भट्टराई जस्ता मान्छेहरूले गरेको जस्तो टपरे फाउटे भटर भटर भन्दै हिँड्ने मान्छे हुन् कि, अथवा माधव कुमार नेपाल जस्ता जसले होलिवान पिएर मस्त निन्द्रामा बसेर गरेका जुन गतिविधि गरेका छन्, शेरबहादुर देउवा जस्ता मान्छेहरूले कि पात्रले हामीलाई संरक्षण गरेका हुन् र हाम्रा बलबुद्धलाई सनातन हिन्दू अधिराज्य हुनुपर्छ भनेर हिजो पनि आएका थियौँ, आज पनि हुन्छ, भोलि पनि भएको छ। हेर्नुहोस् एउटा कुरा बाँध्नुहोस्, तपाईँको घरभित्र झगडा भयो भने तपाईँको छिमेकीले के हुन्छ भनेर चासो राख्छन् के, त्यसैले आज तिनीहरूका घरभित्रको झगडाले हामीलाई चासो राख्न बाध्य बनायो के, त्यति मात्र हो। हामी अवसरवादी भनेको उनीहरूकै भित्रको झन्डा तपाईँहरूको डरले गर्दा केपी शर्मा ओलीले विघटन गर्न पुग्नुभयो। होइन, हामीले मागेको अब हाम्री बागेको हो नि कि नेपाली जनता भनेको नेकपाका कार्यकर्ता मात्र हुन् कि नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्र हुन्? नेपाली काङ्ग्रेस वा नेकपाभित्रका कार्यकर्ता पनि हजारौँ त्यो राष्ट्रवादी आन्दोलनमा देख्नु भएको थियो होला, तपाईँहरूले धेरै साथीहरू जोडिनु भएको थियो, तपाईँले घटना देख्नु भएको छ होला, झन्डै धेरै दर्जनौँ कार्यकर्तालाई कारवाही गरेको पनि तपाईँले सुन्नुभएको छ नि, उनीहरूभित्र एउटा हङ्गामा बस्केको थियो। हेर्नुहोस् नातिको भए तपाईँलाई थाहा छ, केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक आह्वान गर्यो, राजावादीहरू छ आउन लागे, राष्ट्रवादीहरूको जो ऊ बन्न लाग्यो, सर्वदलीय बैठक बोलाएर अब हामीले समयमा सोचेनौँ भने गम्भीर दुर्घटना हुन्छ भनेको होइन, त्यसको 15 दिन पछाडि यो प्रतिसभाको विघटन भएको, त्यसैले हाम्रो आन्दोलनले एउटा उचाइ लिँदैछ, यति कुरा बुझ्नुहोस्। तपाईँलाई थाहा छ अहिले पछिल्लो समय जुन केपी शर्मा ओलीका कार्यकर्ता र यता प्रचण्डमा माधव कुमार नेपालका कार्यकर्ताहरू बिच ठाउँ ठाउँमा देशभरि नै एक किसिमको मुठभेटमा एकदमै आन्थाप भइरहेको छ, कसको कार्यालय हुने, कसको पार्टी हुने, कसको झन्डा हुने,
Antha pedaas, isle kosan niyaliya अपवित्र गठबन्धनका सन्तानहरू पनि अपवित्र नै हुन्छन् त्यसैले यो अहिलेको आइरहेको घटनाक्रमलाई यो हेर्नुस् जब माथिको बिउने नैतिक नैतिकता हुँदैन नि त्यो नैतिकता नभएको ठाउँमा यस्तो रास हुन्छ हेर्नुस् तपाई हाम्रो पनि घरमा पिता सही हुनुभयो अथवा माता सही हुनुभयो भने हामी सही मार्गदर्शन हुन सक्छौ त्यो संस्कारहीन अब संस्कारहीन संस्कारविहीन ढंगले जन्मेका तत्त्वहरूको बारेमा थप विश्लेषण गर्ने यो जुदाजुद हुने कुनै ठूलो कुरा होइन मलाई एउटा याद छ पशुपतिमा सल्लाहको बोटमा सल्लाह हुन्छ के एउटा सल्लाहको डल्लो हुन्छ त्यो सल्लाहको डल्लो हामी बेला सानामा गएर टिपेर त्यहाँ झराल्थ्यौ खान्थ्यौ बादरले हेर्थ्यो तर बादरले लिएर तानातान गर्दा नि फुचाल्न सक्दैन थियो के आज त्यही प्रविधिको विकास हुँदैछ त्यसैले कतै झर्छौं र खान्छौं भन्ने आधारले पो बन्दै हो कि त्यसैले यो यो खिचाताने अनि बाँदर प्रविधिको लागि अरु थप कुरा के पो भन्नु र तपाई अहिले पछिल्लो समय जुन प्रधानमन्त्रीको राजासँगको साठगाँठ पनि अलि हिमजिम बढिराछ भन्ने किसिमको कुरा बाहिर आइराछ यो कतिको सत्य हो तपाईलाई कतिको अवगत छ हैन अब हेर्नुस् यहाँ सोशल मिडियाले कल्ले एउटा तपाईँ आङ कनायो भन्यो भने ढाड कनाउँदै टाउको सन पुग्यो भनेर लेख्छन् होइन अथवा त्यो कुरा समाचार बन्छ भर्खरै मात्र एउटा पूर्व मन्त्रीले महिलाको शरीर छिरेको हुनाले प्रधानमन्त्रीसँग बुद्धि त्यस्तै भयो भनेर आयो भन्यो हिजो भर्खरै खण्डन आयो होइन त्यसैले मेरै बारेमा पनि एउटा एक दुईवटा सोसल मिडिया भन्न रुचाउनेहरूले आफूलाई कोड मोबाइल मिडियाहरूले चाहिँ केही कुराहरू कोड गरे आखिर आएर आज त्यो कुरा गलत साबित भयो त्यसैले यस विषयमा थप कुरा नगरौँ एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतले प्रधानमन्त्रीको कुराकानी भएको भए सायद राम्रै हो तर भएको छ भन्ने कुरा मलाई चाहिँ जानकारी छैन तपाईँलाई जानकारी हुनुहुन्न अन्तिममा मैले सोध्न छुटाएका तपाईँले भन्न छुटाएका केही कुराहरू छन् राखिदिनुहोस् दर्शक एकदम हेर्नुहोस् यतिखेर देशव्यापी रूपमा सनातन हिन्दू अधिराज्य र राज संस्थाको विषयलाई लिएर अहिले आन्दोलनको दौरानमा छ पूर्वाञ्चलमा हाम्रो कार्यक्रम हुँदैछ हामी पोखराको कार्यक्रम यही 18 गते तय गरिसकेका छौँ त्यसै बिचमा हामी 25 गते हामी धनगढीको कार्यक्रम तय गरेका छौँ अनि हामी 29 गते हामी भारतमा प्रवासी नेपालीहरूको समाजको कार्यक्रम छ त्यो कार्यक्रम पनि हामीले तय गरेका छौँ त्यसैले गर्दा देशव्यापी रूपमा हाम्रो आन्दोलनको एउटा गति लिइरहेको छ त्यो आन्दोलनमा तपाईँ सम्पूर्ण राष्ट्रवादीहरूको साथ सहयोग रहोस् अब हेर्नुहोस् यतिखेर मैले केपी शर्मा ओलीज्यूले गरेको प्रतिनिधिसभाको विघटन ठिक भने भने म सर्वोच्च अदालतभन्दा माथि हुन सक्दिनँ त्यसैले सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुनाले त्यसले न्यायिक रूपमा नै निरूपण हुन्छ भन्ने आशावादी छु म तर पनि यहाँनिर मैले एउटा कुरा भन्नै पर्छ हेर्नुहोस् यतिखेर हामीले हाम्रो सनातन धर्म संस्कृति संस्कार र परम्पराको जुन किसिमको यिनीहरूले ह्रास गरे आज त्यसको प्रतिफल भोग्दैछन् दुईट्याईको दम्भ भएको सरकार पनि अब नटिकेपछि अबको टिकाइ भनेको एउटै जङ्गलमा एउटा शेर हुन्छ त्यो शेर बनाउने वातावरणमा तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथमा साथ दिनुहोस् तपाईँहरूको मन वचन र कर्मको सहयोग रह्यो भने हामी निश्चित रूपमा सफल हुनेछ र तपाईँ सञ्चारकर्मीहरूले पनि त्यसैमा सत्य र यथार्थलाई गरिदिनुहोस् हुललाई लिएर विश्लेषण गर्न थाल्नु भने भुल हुनेछ अब हुल त हेर्नुहोस् भोलि पनि काठमाडौँमा अर्को लाखौँको भिड हुँदैछ त्यो भिडलाई फेरि विश्लेषण गरियो भने अर्को आकलन बन्ला त्यसैले म यो आज तपाईँहरूको यो मिडियाहरूसँग जोडिँदा भोलि पौष 17 गते जनवरी 1 तारिकको दिन राष्ट्रिय टोपी दिवस भएको हुनाले सम्पूर्ण नेपालीहरूले प्रण गरौँ राष्ट्रिय टोपी लगाउन भोलिबाट म पनि टोपी लगाएर